गैस फ्रांस बाट जर्मन बाट ल्याएको लोड इटालीमा खाली गरेर अहिले हामी फ्रान्समा छौँ। साथीहरू गाडी चाहिँ खाली हुँदैछ है। अहिले चाहिँ हामी कोहलपुरभन्दा तल आइसकेका छौँ, मतलब हामी चाहिँ दिउँसो नै आएको हो खाली गरेर, होइन हल्का कोहलपुरमा चाहिँ यताउति पार्किङ लाइटहरू त्यो फेरि के भएको थियो होइन त्यो सबै बनाएर चाहिँ अहिले हामी चाहिँ पार्वतीपुरतिर जाँदैछौँ। 2-3-4 किलोमिटर हो अब यहाँदेखि, अब 2 किलोमिटर बाँकी छ। जब त्यहाँ गएर खानासाना खाइन्छ होइन, पकाइन्छ अनि पकाएर खाना अब आफैले पकाएर खानुपर्ने हुन्छ होइन, अब किनकि अब होटेलमा खाँदाखेरि त अब सकिँदैन भाइ होइन। अब दुईजना छौँ हामी, लगभग 2-2 400-500 चाहिँ एक दिनको हिसाबले सिद्धिन्छ। मालसालको पनि त्यस्तै छ होइन, त्यही भएर चाहिँ हामी चामल चाहिँ घरबाटै लिएर आएका थियौँ, आलु पनि घरबाटै लिएर आएको थियौँ। रमाइलो पनि हुन्छ, अब आफैले पकायो भने, अब मासु खानु मन लाग्यो भने चाहिँ टक्क ल्याउने, आधी किलो दुईजनालाई चाहिँ इनफ हुन्छ होइन। अब होटेलमा चाहिँ अब मिल्दैन कि, मतलब मासु खाने मन लाग्यो पनि खायो पनि मासु खाए जस्तो हुँदैन, फेरि बासी हुन्छ, कहिलेतिर हुन्छ होइन, त्यो मरेको नमरेको बिरामी के हो होइन। अब जे होस् फ्रेस आफ्नै आँखा अगाडि मुर्गा मारेर टक्क ल्याएर भने बनाउने गरिन्छ। अब त्यहाँ पेट्रोल पम्पनिर चाहिँ काँटानिर चाहिँ हामी साइड लगाउने छौँ गाडीको, अनि त्यसपछि अब आज आइतबार हो, मतलब आज शनिबार हो, भोलि आइतबार हुन्छ बिहानमा होइन। अनि अब आज त माल मिलेन जुगाड, अब खाली गर्दा गर्दै टाइम भइहाल्यो। अब भोलिको लागि चाहिँ अब हामीले सोच्नुपर्ने हुन्छ। हलदारपुर आयो, पिपिरी पिपिरी रहेछ यो। है गाइस फ्रान्सबाट जर्मनबाट ल्याएको लोड इटालीमा खाली गरेर अहिले हामी फ्रान्समा छौँ र हाम्रो गाडीमा खाना बन्दैछ। भिडियो बनाउनु अरे हामी साथीहरू, मासु छ होइन, ए दुध क्या हल्ला हेला एक एक हाल, प्याज टमाटरले राम्रो हुन्छ। आधी किलोमा कति हाल्ने होला एक एक भन्दा बढी? अब हाम्रो यस्तो भात र अनि मासु छ आज पनि, र अब यो केको मासु त्यसलाई भन्थ्यो नि त, सुँगुरको मासु हुन्छ हाम्रो त जहिले पनि होइन। नेपालगञ्जमा आएपछि सिचुएसन अनुसार हो है साथीहरू, अब कुनै टाइम भोकै पनि बसिन्छ होइन, कुनै टाइम मस्त हिसाबले खाना बनाएर पनि खाइन्छ, त्यो अब चलिरहन्छ गाडी लाइनमा होइन, त्यस्तो केही छैन। कुनै बेला चाउचाउ पनि मिल्दैन होइन, त्यस्तो टाइम पनि हुन्छ, कुनै बेला खाना खाने टाइम हुँदैन, कुनै बेला मस्त टाइम हुन्छ, अब कुनै बेला यसरी अब बसेर मजाले होइन खानासाना पकाएर यहीँनिर सुत्नुपर्ने हुन्छ। यस्तै छ गाडी लाइनको जिन्दगानी होइन। अब भात चाहिँ त्यहाँ बसालिसकेको छ, अब मासुको लागि कटिङ हुँदैछ। अब आजको यो ट्रिपमा चाहिँ हाम्रो
20,000 आएको हामी होइन, त्यो ट्रान्सपोर्ट खर्च 1,000 लगाउनु पर्यो, अनि यताउति गर्दाखेरि 10,000 तेल होइन डिजल 1,000 त्यो भयो, 11,000 भइहाल्यो, अनि 1,000 रुपियाँ डाला खर्च होइन, 1,000 रुपियाँ खाना खर्च गर्दाखेरि 13,000 जति समथिङ खर्च आउँछ, 13-14,000 भनौँ न होइन। अनि त्यसपछि 20,000 कति जस्तो 7,000 मात्रै हो बस्ने होइन, महेन्द्रनगरबाट आउँदाखेरि। अब जाँदाखेरि चाहिँ अलि 10-12,000 बस्ला भन्ने आस हो होइन, यतासम्म मिल्यो भने। अब खासै कमाइ त छैन गाडी लाइनमा, पहिलाको जस्तो होइन, कुदेको कुदे भइन्थ्यो, मतलब आज त गाडी लोड नभए हुन्थ्यो भन्ने खालको एउटा हुन्थ्यो माहौल होइन। अब केही छैन गाडी लाइनमा, अब सब सिद्धिसक्यो। अब यस्तै भन्यो भनेपछि त अब धेरै सावहरू डुब्ने छन्, जो अब ड्राइभरलाई भत्ता दिएर चलाउँदैछन् होइन गाडीहरू, अब उनीहरूको चाहिँ अब जाने बित्तिकै माल मिल्यो भने ठिकै भइहाल्यो होइन, होइन भनेपछि त अब बस्नु पऱ्यो भने दिनको 1,000 भत्ता गइहाल्छ होइन तिनीहरूको। अब यस्तो छ, 4 दिन बस्यो भने 4,000 त्यहीँनिर सिद्धिहाल्यो, फेरि माल लोड गरेर 5-7,000 बस्ने होइन मा बराबर। अब अलिअलि आफै साउ आफै ड्राइभर हुनेलाई चाहिँ अलिअलि आफ्नो यो गाडी चाहिँ निक्लिहाल्छ होइन, त्यस्तो माहौल चाहिँ अहिले क्रिएट भएको छ। डिजलको 172 छ, के भन्ने अब सबै कुराहरू गाह्रो छ, पाठ पूजाहरू होइन हरेक कुराहरू धेरै महँगी छ क्या। अब यहाँ यता गाडीहरू पनि छन् बाहिरतिर टक्कसँग लगाएर, प्याज बोलियो होइन, अनि यता मासु छ, लसुन तल्ला होला यार दोकान लिएर। फाइनली गाइस, जर्मनीदेखि एउटा काली गया छ, इटालीमा खाना बनाउँदैछ, अनि रिटर्न जर्मनी जाने हो। खाना चाहिँ सेम जर्मनी जस्तै बन्छ है फाइनली साथीहरू। साथीहरूलाई अब धेरैजनालाई उसको नाम थाहा छैन होइन, नाम भन्दै नि त केटा। मेरो नाम त होइन केशव बोरा, म आई एम फ्रम द महेन्द्रनगर। खाना चाहिँ मिठो पकाउँछ है केटाले, मेहनती छ केटा होइन, फसलमा काम गरेको। अब साथीहरूलाई पनि थाहै छ, ग्यास बढाउन बोला होटलमा काम गरेको होइन, मासु पकाउँदैछ, भात पाकिसकेको छ हाम्रो। हेलो साथीहरू, गुड मर्निङ छ सबैजनालाई। बिहानको 8 बजिरहेको छ अहिले चाहिँ, हामी यता काँटा गर्नुको लागि यहाँनिर भेरी यातायातको काँटा छ, भेरी समितिको काँटा छ होइन यहाँनिर चाहिँ, सो यहाँनिर काँटा गर्न आएका छौँ। अब हाम्रो यो गणपति प्लाइ फ्याक्ट्री छ होइन, यो भित्र शिखर प्लाइ, सो त्यहाँभित्र गएर चाहिँ हामी लोड गर्नेछौँ नारायणघाट टाढीको लागि। अब एक गाडी छ होइन, यो पछि चाहिँ हाम्रो काँटा हुन्छ। सो भिडियो एकदमै बवाल हुनेवाला छ है, भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला। बाँकी बाटोमा के कस्तो हुँदैछ सबै कुराहरू जानकारी रोड ब्लग हजुरहरूलाई चाहिँ मिलिहाल्नेछ। आजको मौसम चाहिँ क्लियर छ, घाम लागेको छ है टक्क पारेर। यो लो त्यहाँ हो कि हो जाने लोड गर्दा।